मेरो आत्मीयता आज म विज्ञान भन्ने प्रसङ्गमा चर्चा गर्छु। विज्ञान शब्दले त व्यापकतालाई पनि जोड्नेछ, तर मैले आज एउटा विषय एउटा क्षेत्र जुन हामीले विज्ञान भनेर शास्त्रगत रूपमा अपनाएका छौँ यस प्रसङ्गमा चर्चा गर्छु। क्षेत्रगत रूपले विज्ञानले अहिले जुन सूक्ष्मतासम्म जानेको छ लगभग त्यो यति नै हो। हामीले परमाणुको चरित्रलाई इलेक्ट्रोन प्रोटोन र न्यूट्रोन र यसलाई पनि अझ क्वार्कसम्म गएर देखेका छौँ। अब हामीले त्यहाँभित्र पाउने भनेको त्यही न्युक्लियसको शक्ति हो, त्यही न्युक्लियसको ऊर्जा हो, यही जुन चेतनामा आत्मतत्त्व भनेर जानिनेछ। अब विज्ञानको जुन क्षेत्र हामीले प्रविधिको रूपमा भौतिक रूपमा जसरी उपयोग गरेका छौँ र विज्ञानलाई समष्टिगत रूपमा जान्न र विज्ञानले अझै पनि त्यस मूल तत्त्व त्यस मूल शक्तिलाई जान्न त्यस न्युक्लियसको ऊर्जालाई जान्न त्यसलाई अपनाउनको लागि अझै एउटा कुरा जान्नुपर्नेछ जुन आजसम्म जानिएको छैन र विज्ञानले मात्रै यही विषयगत रूपमा कहिले पनि जान्न सक्दैन, त्यो जान्ने पक्ष नै होइन। विज्ञानले अर्को पक्षलाई जोड्नुपर्नेछ, त्यो हो अध्यात्मको पक्ष, त्यो हो आत्माको अनुभव, त्यो हो जुन वस्तुमा न्युक्लियस देखियो त्यही चेतनामा आत्मतत्त्वको अनुभव। तब यी दुईटाको योग भएपछि विज्ञानले अहिलेसम्म जान्न नसकेको त्यस यस ब्रह्माण्डको सुरुको अवस्था उत्पत्ति यस सम्बन्धमा पनि विज्ञानले वास्तविकता जान्नेछ। तर आजसम्म यो विषयगत रूपले विज्ञानले जान्न सकेको छैन र यसरी नै जान्न सकिने पनि छैन। मैले यसको लागि अध्यात्म र विज्ञानको एकीकरण भन्ने विषयमा आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण समय खर्च नै छु। हामीले आइन्स्टाइन र स्टेफन हकिङ न्युट्रोनलाई जुन बाहिरी विषयगत रूपमा भनी त्यस बौद्धिक चिन्तनको जुन उच्च श्रेणीमा राखेका छौँ उनीहरूले पनि यहाँसम्मको गुन्जायस त पक्कै पनि गरेका छन्, तर त्यो बाहिरी रूपमा गुन्जायस भएको छ। तर दुःखद र दुर्भाग्य भर्खरै स्टेफन हकिङले भन्दै गए कि होला, ईश्वरले होला वा त्यो जान्न नै सकिँदैन यस विज्ञानको क्षेत्रमा। यो दुःखद पनि हो, यो सुखद पनि हो कि मूल पक्ष विज्ञानले यही रूपमा जान्न सक्दैन। विज्ञानले रूप रूपगत खोज गर्ने हो, त्यो जान्न सकिन्छ त्यो जानेर सकिँदैन। त्यो बाहिरी रूपबाट अन्तिमसम्म त हामीले जानिसक्यौँ, हामीले कण र त्यो तरङ्गसम्म नै गएर देखिसक्यौँ। हामीले आधारभूत कण आधारभूत शक्तिहरू सबै पहिचान गरिसक्यौँ। अब हामीले यस ब्रह्माण्डको
मूल यस ब्रह्माण्ड कसरी सुरुवात भयो र कसरी यो विचित्रता यो विविधतामा यो नियत नियमको नियति र नियमन लागू भएको छ यसलाई त्यो मूल जानिएन भने यो अहिलेसम्म विज्ञानले जानेका जति पनि छ यसको कुनै पनि मूल्य छैन कुनै पनि मूल्य नै रहँदैन मात्र हामीले बाहिरी रूपमा उपयोग त गर्नेछौँ यसको पनि आधा मूल्य त छ अब आधा अङ्ग नै नभएपछि यसको मूल्य रहँदैन यो आधा मूल्यको कुनै पनि मूल्य रहँदैन जबसम्म पूर्णता रहँदैन तबसम्म आधाको कुनै पनि मूल्य दिनु मिल्दैन त्यो आधा पक्ष त हामीले लगभग पूर्णतासम्म पुगेका छौँ तर आधा पक्ष जुन हामीले अनुभव गर्नुपर्नेछ त्यो बिल्कुलै शून्य हालतमा छ कुनै पनि वैज्ञानिकले ईश्वरीय स्थितिबाट यस जगतको उत्पत्तिलाई बताउन सकेनन् अहिलेसम्म बताएका छैनन् र त्यो अबको विशेष रूपले उठ्ने विषय हो ब्रह्माण्डको उत्पत्ति जान्नको लागि हामीले यस अनन्त आकाशलाई बोध गर्नुपर्नेछ यस अलौकिकतालाई बोध गर्नुपर्नेछ यस अस्तित्वलाई बोध गर्नुपर्नेछ अनुभव गर्नुपर्नेछ हामीले धर्मको प्रसङ्गमा जुन मोक्ष जुन चैतन्य जुन शून्यता जुन अनेक शब्दहरूले जे अनुभव गरेका छौँ त्यो अनुभव पछि मात्र यस विज्ञानलाई जोड्ने हो भने यस ब्रह्माण्डको उत्पत्ति स्वत जुन हामीले सूक्ष्म रूपमा एउटा कणलाई एउटा परमाणुको चरित्रलाई जानेका छौँ उही चरित्रले यस ब्रह्माण्डको उत्पत्ति भएको साक्षात बोध गर्न सक्नेछौँ जान्न सक्नेछौँ विज्ञान र यस विज्ञान र त्यस अध्यात्मको बोधले अहिलेसम्म आजसम्म कसैले पनि परोक्षिद्ध रूपमा जानेर बताएको छैन बुद्धको पालोमा नि यो विज्ञान थिएन जुन परमाणुको चरित्र नै उजागर भएको होस् र अहिले यस परमाणुको चरित्र नै उजागर भएको एउटा कण र यस विराट विश्व ब्रह्माण्डको उत्पत्ति कसरी भयो भन्ने यस शून्यताको बोध यी त्यस आत्मबोध चेतना यी यो चेतना र यो विज्ञानको प्रयोग एक ठाउँमा ल्याउने हो भने एक ठाउँमा एकीकरण गर्ने हो भने जान्न बाँकी केही पनि रहने छैन सबै मानिसले जान्न सक्दछ सबै मानिसले बोध गर्न सक्दछ विज्ञानमा रहेको यही उत्पत्ति कसरी भयो उत्पत्ति भन्दा पहिला ब्रह्माण्ड कुन स्थितिमा थियो र यो उत्पत्ति किन भयो र यो कहाँसम्म भएको छ यो स्थान र समय सबै विज्ञानलाई ज्ञात पक्कै पनि यो एकीकरण पछि स्वाभाविक रूपले हुनेछ र अहिले हामीले यस एकीकरणलाई कसरी ठिकसँग गर्न सकिन्छ भन्ने हो अध्यात्मको यस मोक्ष चेतना यस ईश्वरीय चेतना
र विज्ञानको जतिसम्म जानिएको छ त्यो सबै ज्ञानलाई एकमुष्ट रूपमा एउटा शब्दमा एउटा प्रक्रियामा एउटा प्रयोगमा जसरी हामीले ल्याउनेछौँ यसलाई जसरी हामीले अनुभव गर्नेछौँ जसरी बोध गर्नेछौँ जसरी त्यो जान्ने प्रक्रियामा लागू गर्नेछौँ तब विज्ञानको सारा रहस्य साक्षात अगाडि आउनेछ। यही विज्ञानको अपूर्णतालाई अब पूर्ण गर्नको लागि हामीले भौतिक रूपमा रूपको खोज भन्दा पनि यस रूपबाट सारतर्फ केन्द्रित गर्नुपर्नेछ। त्यस चिन्तनले मात्र जुन हामीले विज्ञानका समीकरण र सूत्रहरूमा मात्रै जुन विज्ञानको क्षेत्रलाई एकपछि अर्को गर्दै एकले अर्कोलाई उल्लङ्घन गर्ने जुन होडबाजी जुन प्रतिस्पर्धा चलाएका छौँ यसबाट बाहिर आउनुपर्नेछ र हामीले सारतर्फ त्यसको सारलाई जान्नको लागि अध्यात्मलाई जोड्नुपर्नेछ। अब वैज्ञानिकहरूको लागि एउटा विशेष खबरदारी गर्न चाहन्छु, त्यो बाहिरी रूपमा एकले अर्कोलाई ती सूत्र र समीकरणलाई उल्लङ्घन गर्दै आफू पहिलो नम्बरमा आउने आफू अझ नयाँ रूपमा आउने यस प्रतिस्पर्धालाई छोडेर यसको मूलतर्फ यसको सारतर्फ ध्यान जाओस् भन्न चाहन्छु। र जब सम्पूर्ण विज्ञानको ध्यान यस मूलतर्फ सारतर्फ जानेछ तब त्यहाँ अवश्य नै अध्यात्म अपरिहार्य रूपमा जोडिनु पर्नेछ।